नमस्ते विद्यार्थी साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल आरएन क्लासेस सेन्टरमा। आजको यस भिडियो अन्तर्गत मैले क्लास 11 एकाउन्टिङ सब्जेक्टको युनिट 14 को प्रिपरेसन अफ फाइनान्शियल स्टेटमेन्ट को प्रॉफिट एन्ड लस एकाउन्ट कसरी बनाउने त्यसको भिडियो लिएर उपस्थित भएको छु। यो भन्दा पहिला मैले ट्रेडिङ अकाउन्ट कसरी बनाइन्छ त्यसको सम्पूर्ण भिडियोहरु मैले हालेको छु र कृति पब्लिकेसनको टेक्स्ट बुकबाट मैले क्वेशन सल्भ गरेर पनि भिडियो बनाएको छु। जो साथीहरुले डाइरेक्ट यो भिडियो हेरिराख्नु भएको छ, म उहाँहरुलाई यो सजेस्ट गर्छु कि पहिला उहाँहरु ट्रेडिङ अकाउन्टको भिडियो हेर्नुस्, त्यसपछि प्रॉफिट एन्ड लस अकाउन्टको भिडियो हेर्नु होला। ल साथीहरु, अब लागौं हामी आफ्नो भिडियोतर्फ। अब यहाँ छ प्रॉफिट एन्ड लस अकाउन्ट अफ लेखिन्छ हैन, हेडिङमा प्रॉफिट एन्ड लस अकाउन्ट अफ कसको, जस्तै प्रॉफिट एन्ड लस अकाउन्ट अफ रजेश, प्रॉफिट एन्ड लस अकाउन्ट XYZ कम्पनी फर द इयर एन्डिङ, कुन इयरको लागि बनाएको त्यो लेखिन्छ। त्यसपछि अब हेरौं फर्मेटमा यहाँ के हुन्छ। डेबिट साइडमा के हुन्छ, खर्चहरु हुन्छ र क्रेडिट साइडमा के हुन्छ, इन्कमहरु लेखिन्छ। डेबिट साइडमा खर्च लेखिन्छ, क्रेडिट साइडमा इन्कम लेखिन्छ। र हामी ट्रेडिङ अकाउन्टमा ग्रॉस लस हुन्छ भने ट्रेडिङ अकाउन्टको ग्रॉस लस हुन्छ भने त्यो ग्रॉस लसलाई के गर्ने, ट्रान्सफर गरिदिने प्रॉफिट एन्ड लस अकाउन्टको डेबिटतिर। यदि ट्रेडिङ अकाउन्टमा ग्रॉस प्रॉफिट हुन्छ भने के गर्ने, त्यो ग्रॉस प्रॉफिटलाई पीएल अकाउन्टको क्रेडिटतिर सार्ने। जस्तै एउटा मैले यहाँ राखेको छु, यो के हो, ट्रेडिङ अकाउन्ट हो। अब यो ट्रेडिङ अकाउन्ट के छ, यहाँ ग्रॉस प्रॉफिट छ कति, 69700। यो 69000 के हुन्छ, प्रॉफिट एन्ड लस अकाउन्टको क्रेडिटतिर सारिन्छ, यो सेम ब्यालेन्स है। त्यसपछि अब हामी हेरौं यसमा आउने पोइन्टहरु के छ। टु सैलरीज, सैलरीहरु भयो, स्टाफको रेट भयो, ट्याक्स भयो, रेन्टहरु गरेको, रेटहरु पे गरेको, ट्याक्स पे गरेको, प्रिन्टिङ एन्ड स्टेशनरी आइटम खरिद गरेको, प्रिन्टहरु गराएको, टेलिफोनहरुको चार्ज, रिचार्ज कार्ड भयो, टेलिफोनको बिल भयो। त्यसपछि पोस्टल एन्ड टेलिग्राम, डाकहरुको खर्च, कुरियरहरु भन्ने। इन्स्योरेन्स एक्सपेन्सेस भयो, इन्स्योरेन्स गराएको छ भने स्टकहरुको इन्स्योरेन्स गराएको छ हैन, त्यो भयो इन्स्योरेन्स एक्सपेन्सेस। अडिट गराएको अडिट फी भयो। लिगल चार्जहरु, वकिलहरुको चार्जहरु भयो। इलेक्ट्रिसिटी भयो, विद्युत खर्च। रिपेयर एन्ड रिन्युअल, कुनै सामानहरु मेसिनहरु रिपेयर गराएको, रिन्युअल गराएको। डेप्रिसिएसन मैले सर्टकटमा लेखिदिएको छु, यस्तो हुन्छ। डेप्रिसिएसन एउटा के हो, खर्च हो। त्यसपछि सेल्सम्यान स्यालेरी, हामी सेल्सम्यान राखेछौं सेल्स बढाउनको लागि, त उसको कमिसन भयो। रेन्ट अफ वेयरहाउस भनेको गोदामको भाडा भयो। क्यारिज आउटवर्ड भनेको यो प्रकारको खर्च हो। त्यसपछि ब्याड डेब्ट पनि भयो। प्रोभिजन फर ब्याड डेब्ट भयो, कमिसन भयो। बैंक चार्ज भयो, बैंकहरुले काटेको चार्ज। इन्ट्रेस्ट अन लोन भयो, डिस्काउन्ट अन बिल भयो। लस अन सेल अफ मेसिनरी, लस अन सेल अफ इन्भेस्टमेन्ट, लस बाई फायर। त्यसपछि अब यति खर्चहरु भयो। अब हामी ब्यालेन्सिङ गर्छौं। टु प्रॉफिट ट्रान्सफर क्यापिटल, प्रॉफिट हुन्छ भने डेबिट साइडमा र क्रेडिट लस हुन्छ भने क्रेडिट साइडमा। यसरी हामी राखेर के गर्छौं, ब्यालेन्सिङ गरेर क्लोज गरिदिन्छौं। याद राख्नु होला, डेबिट ब्यालेन्स र क्रेडिट ब्यालेन्स जहिले पनि के हुनुपर्छ, इक्वल हुनुपर्छ। डेबिटको टोटल ब्यालेन्स जति आउँछ यो टोटल ब्यालेन्स टोटल र यताको टोटल के हुनुपर्छ, इक्वल हुनुपर्छ। यो भयो हाम्रो प्रॉफिट एन्ड लस अकाउन्टको फर्मेट। अब यसमा केही एडजस्टमेन्ट एन्ट्रीहरु हुन्छ। एडजस्टमेन्ट एन्ट्रीहरु हामी हेरौं। एडजस्टमेन्ट एन्ट्रीहरुमा यहाँ छ एडजस्टमेन्ट एन्ट्री, समायोजन प्रविष्टिहरु। यसमा हामीले यो महत्त्वपूर्ण हुन्छ, यो ध्यान दिनुपर्ने हुन्छ, किनकि हामी क्वेशन जब सल्भ गर्छौं त्यहाँ एडजस्टमेन्ट क्वेशनहरु दिएको हुन्छ, त्यो मिलाउन एकदम आवश्यक हुन्छ। जस्तै अब एडजस्टमेन्टमा हैन, एडजस्टमेन्ट भनेको एडिसनल इन्फर्मेसन बुझिन्छ। एडिसनल इन्फर्मेसनमा क्लोजिङ स्टक दिएको छ भने के गर्ने, ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा लेखिन्छ, जुन हामी गरिसक्यौं। त्यसपछि ब्यालेन्स सिटको करेन्ट एसेट्समा लेखिन्छ, क्लोजिङ स्टक के हो, करेन्ट एसेट्स हो। त्यसपछि प्रिपेड एक्सपेन्सेस भयो भने ट्रेडिङ र पीएल अकाउन्टको सम्बन्धित शीर्षकबाट घटाउने। प्रिपेड भयो भने
ट्रेडिङ र पिएल को सम्बन्धित शीर्षकबाट घटाउने र ब्यालेन्स सिटको के गर्ने करेन्ट एसेट्समा लेख्ने ब्यालेन्स सिटको करेन्ट एसेट्समा लेख्ने आउटस्ट्यान्डिङ एक्युट एक्सपेन्सेस भयो भने ट्रेडिङ र प्रॉफिट एन्ड लस एकाउन्टको सम्बन्धित शीर्षकमा जोड्ने ब्यालेन्स सिटको करेन्ट लायबिलिटीमा लेख्ने त्यस्तै एडभान्स इन्कम भयो भने एडभान्स इन्कम रिसिभ इन एडभान्स भयो भने प्रॉफिट एन्ड लस एकाउन्टको सम्बन्धित इन्कमबाट के गर्ने घटाउने एडभान्स इन्कम भयो भने प्रॉफिट एन्ड लस एकाउन्टमा सम्बन्धित इन्कमबाट घटाउने त्यसपछि ब्यालेन्स सिटमा के गर्ने करेन्ट लायबिलिटीमा लेख्ने एक्युड आउटस्ट्यान्डिङ इन्कम भयो भने के हुन्छ प्रॉफिट एन्ड लस एकाउन्टमा सम्बन्धित इन्कममा जोड्ने र ब्यालेन्स सिटमा के गर्ने लोन एन्ड एडभान्समा राख्ने। यो भयो हाम्रो 5 वटा एडजस्टमेन्ट एन्ट्रीहरू। अब हामी हेरौँ अर्को ब्याड डेब्ट प्रोभिजन फर डाउटफुल डेब्ट टु बी राइट अफ। यो भनेको ब्याड डेब्ट भनेको कस्तो हो मानम कुनै ग्राहकबाट लिनुपर्ने थियो 1 लाख रुपैयाँ, अब त्यो आउँदैन, त्यो के भयो टाँट पल्ट्यो, त्यसको त्यो ब्याड डेब्ट हो, पैसा उठाउन नसकेको रकम के हो ब्याड डेब्ट हो। ब्याड डेब्ट के हुन्छ 3 प्रकारको हुन्छ। अ ब्याड डेब्ट द्याट इज होल्ली ब्याड डेब्ट, पुरै रकम खत्म भयो अथवा पार्सियल 1 लाख रुपैयाँ छ 50,000 दियो 50,000 दिन सकेन पार्सियल हुन्छ। ब्याड डेब्ट रिकभर 1 लाख बाँकी थियो पछि आएर 1 लाख रुपैयाँ प्राप्त भयो, त्यो के हो ब्याड डेब्ट रिकभर हो। अब अर्को पहिला हामी हेरौँ ब्याड डेब्ट द्याट इज होली ब्याड मतलब पुरै रकम उठाउन सकिएन, पुरै ब्याड डेब्ट भयो भने के हुन्छ प्रॉफिट एन्ड लस एकाउन्टको डेबिटतिर प्रॉफिट एन्ड लस एकाउन्टको डेबिटतिर के गर्ने एडजस्टमेन्टमा दिएको ब्याड डेब्ट एड गर्ने केमा ब्याड डेब्टमा एड गर्ने। त्यसपछि ब्यालेन्स सिटमा के गर्ने एसेट साइडमा करेन्ट एसेटबाट एसेट साइडमा करेन्ट एसेटभित्र सन्ड्री डेप्टरबाट के गर्ने घटाउने सन्ड्री डेप्टरबाट के गर्ने घटाउने। त्यसपछि छ हाम्रो प्रोभिजन फर डाउटफुल डेट। प्रोभिजन फर डाउटफुल डेट के गर्ने प्रॉफिट एन्ड लस एकाउन्टमा डेबिट साइडमा के गर्ने टु प्रोभिजन फर डाउटफुल डेट लेखेर ब्याड डेब्ट जुन हुन्छ त्यसमा के गर्ने न्यू प्रोभिजन फर डाउटफुल डेट जोड्ने र त्यसको जोडेको ब्यालेन्सबाट के गर्ने ओल्ड प्रोभिजन घटाइदिने र ब्यालेन्स सिटमा के गर्ने करेन्ट एसेट साइडमा डेप्टरबाट के गर्ने घटाइदिने डेप्टरबाट के गर्ने घटाइदिने कुन घटाउने जुन एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ। अब हामी यहाँ हेरौँ न्यू प्रोभिजन कसरी निकालिन्छ डेप्टरबाट के गर्ने डेप्टरबाट न्यू ब्याड डेब्ट घटाइदिने अथवा क्वेसनमा के गरेको हुन्छ पर्सेन्टेज दिएको हुन्छ 10% बनाउने भनेर 10% के गर्ने डेप्टर्सको 10% बनाइदिने। त्यसपछि ब्याड डेब्ट भनेपछि ट्रायल ब्यालेन्सको डेबिट साइडमा दिएको हुन्छ ट्रायल ब्यालेन्सको डेबिट साइडमा दिएको हुन्छ ब्याड डेब्ट्स। ओल्ड प्रोभिजन भनेपछि ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा दिएको हुन्छ ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा दिएको हुन्छ। त्यसपछि छ डेप्रिसिएसनलाई के गरिन्छ प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा देखाउने प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा देखाउने किनभने यो खर्च हो। त्यसपछि ब्यालेन्स सिटको सम्बन्धित एसेट्सबाट के गर्ने जस्तै डिप्रिसिएसन अन मेसिनरी त के गर्ने मेसिनरीबाट घटाउने। त्यसपछि एप्रिसिएसन अन फिक्स एसेट आयो भने एप्रिसिएसनलाई के गरिन्छ डिप्रिसिएसनको ठिक उल्टो गरिन्छ के गरिन्छ एप्रिसिएसनलाई प्रॉफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा देखाइन्छ र ब्यालेन्स सिटको सम्बन्धित फिक्स एसेटमा जोडिन्छ। यो भयो हाम्रो 9 वटा एडजस्टमेन्ट एन्ट्रीहरू। अब हामी अर्को हेरौँ एबनर्मल लॉस अफ गुड्स पीएल को डेबिट साइडमा देखाउने लस के हो पीएल को डेबिट साइडमा देखाउने नट इन्सुरेन्ट और नट क्लेम अमाउन्ट ब्यालेन्स सिटको करेन्ट एसेट्समा देखाउने। साथीहरू यो एडजस्टमेन्टहरू तपाईहरूले जब हामी क्वेसन सल्भ गर्छौँ त्यतिखेर क्लियर हुन्छ फिलिली भइहाल्छ। इन्ट्रेस्ट अन्डरामिङमा के गर्ने पीएल को क्रेडिट साइडमा लेख्ने र ब्यालेन्स सिटको लायबिलिटीमा क्यापिटल अमाउन्टबाट ड्राविङ घटाउने र इन्ट्रेस्ट अन ड्राविङ दुटै घटाउने क्यापिटलबाट। त्यसपछि इन्ट्रेस्ट अन लोन डेबेन्चर के हुन्छ पीएल को डेबिट साइडमा के गर्ने टु इन्ट्रेस्ट अन लोन डेबेन्चरमा जोड्ने र ब्यालेन्स सिटमा के गर्ने करेन्ट लायबिलिटीमा लेख्ने। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट हुन्छ भने के गर्ने पीएल को क्रेडिट साइडमा के गर्ने इन्ट्रेस्ट रिसिभमा जोड्ने र ब्यालेन्स सिटको करेन्ट एसेट्समा देखाउने।
त्यसपछि छ क्यास ड्रावेन बाई प्रोप्राइटर। क्यास ड्रावेन बाई प्रोप्राइटर भनेमा के गर्ने, ब्यालेन्स सिटमा के गर्ने, क्यापिटलबाट घटाउने र क्यासबाट पनि घटाउने, यानी कि करेन्ट एकाउन्टबाट घटाउने, करेन्ट एसेट्सबाट। बोनस और रिटायरमेन्ट बेनिफिट टु इम्प्लोइ। इम्प्लोइहरूको लागि हामी रिटायरमेन्ट छुट्याउँछौँ भने, बोनस छुट्याउँछौँ भने के गर्ने, पिएल को डेबिट साइडमा देखाउने र ब्यालेन्स सिटको करेन्ट लायबिलिटी साइडमा देखाउने। हिडन एडजस्टमेन्ट हुन्छ, जस्तै 10% डिबेन्चर, 5% इन्भेस्टमेन्ट अनि डेन्ट 25 पर मन्थ र 7% फाइनल डिभिडेन्ड। यो सब के हो, डेबेन्चरमा हामीले के गर्न पर्छ, डेबेन्चरमा हामीले के गर्न पर्छ, डेबेन्चरमा इन्ट्रेस्ट पे गर्न पर्छ। इन्भेस्टमेन्टमा के हुन्छ, इन्ट्रेस्ट रिसिभ हुन्छ। जस्तै अब 5% इन्भेस्टमेन्ट दिएछ, इन्भेस्टमेन्ट कतिको हो, 1 लाखको, त 1 लाखको 5% के हुन्छ, इन्ट्रेस्ट हुन्छ। यानी कि अब के लेखिन्छ, इन्ट्रेस्ट रिसिभ 5000, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट 5000। अब डिबेन्चर मानव 10 लाखको छ, 10 लाखको 10% के भयो, 10 लाखको 10% 1 लाख रुपियाँ भयो होइन। अब 1 लाख रुपियाँ के गरिन्छ, इन्ट्रेस्ट अन डिबेन्चर डेबिट साइडमा देखाइन्छ, किनभने इन्ट्रेस्ट पे गर्न पर्छ डिबेन्चरमा। पे गर्नुको मतलब के हो, खर्च हो, खर्चलाई के गरिन्छ, डेबिटमा लेखिन्छ। यो भयो हिडन एडजस्टमेन्टहरू। जब हामी यसको क्वेसन सल्भ गर्छौँ यो क्लियर भइहाल्छ। म यसको नेक्स्ट भिडियोमा क्वेसनहरू सल्भ गरेर देखाउने छु। हस् त साथीहरू, तपाईहरुले भिडियो मन परेको छ भने भिडियो लाइक गरिदिनु होला र आफ्नो नियर एन्ड डियरमा भिडियोलाई सेयर गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हस् त साथीहरू, धन्यवाद। भेटौँला अर्को भिडियोमा।